नमस्ते, वेलकम छ सबैलाई हाम्रो ब्लग्समा। अरु हाम्रो दा भ्यू हेर्नु न, भ्यू मर्निङको भ्यू कस्तो राम्रो छ है। मामा ससुरा हुनुहुन्छ, मामा ससुरा हुनुहुन्छ, आए भन्नु भएको छ। हल पनि डन भयो हो, पछाडि आएर कामसित सँगसँगै चिया पिउँदैछु म पनि। बिहान बिहानै म त नास्ता खानुपर्छ, साँझको उब्रेको रोटी हो कि। मेरो जेठी छोरी चाँडै उठिहाले त उठेर पढ्न बस्यो नानी। कपाल के हो त त्यस्तो सिङ जस्तो, ल प्रोजेक्ट गर, यस्तै बिहानै उठेर गर्नुपर्छ सधैँभरि है। आजको मेरो काम सिन्की घरमा मुला कन्नै थियो, त्यही भएर सिन्की बनाउनु कुद्दैछु। देउरानी मेरो क्यामराम्यान, म सिन्की कुद्ने चल्लाले खायो चल्ला, बल्ल बल्ल सिन्की यताबाट उजेर आउँदो रहेछ। सिन्की च्यातेर सिन्कीलाई मुलालाई खिचेर, मुलाको पातलाई खिचेर सिन्की बनाउँछौँ, सिन्की खान्छौँ। सिन्कीको तयारी गर्दैछु, सिन्की बनाउने, सिन्की खाने, चुकिलो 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 चुकिलो, नयाँ आलु, नयाँ आलु, नयाँ सिन्की। कति मिठो होला त्यो, खाँदाखेरि पनि हामी देखाउँछौँ हजुरहरूलाई। फेभरेट सागको सिन्की कुटेर पनि भ्याइयो, यो सिन्की कुटेर भ्याइयो। यता देउरानीले मुला काटेर ठिक्क पारेको छिन् अचारको लागि। उही मुलाको सिन्की, उही मुलाको अचार हाम्रो घरमा ठिक्क पारेको छिन्। छोरीको स्कुल जाने बेला भयो अनि कपाल बाँडिदिँदै छोरीको कपाल पनि बाटियो। अब स्कुल जानलाई रेडी, ल सानो बाई खै भाइ, भाइ खै भाइ, बाई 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 गए। आज फ्राइडे, चाँडै छुट्टी हुन्छ, चाँडै आइहाल्छ निनुर आज त।
up. Halo Didi, hamra chimeki Didi aja. Gau basna aun baja. Thikai chha Didi, sablai namaste bhandinu na ta mero sathiharulai. Namaste. Mero devrani le ya. Eta mukh dekhau ta, yo chamal bindai chhin. La. Reels. Facebook ko reels ma. La, dia dia asa ta bicara le pau. Deu bana, pau deu bana. Aja strawberry kheti herna jam bhane ma tayar bhaisake hu. Kasaile mukh dudai hununcha, koi yesta tayar hunai time lagcha ke hamro ghar ma ta. Koi ko awastha yesto chha la. Jam bhane hera. Koi chha bhana byasta chhan, koi mukh dudai. Ma ready bhayera. Bosyachu, ready bhayera bahir aauchu bhane ta. Koi bosyera chha khalna ta. Koi le mukh dudai rancha. अब घुम्न जाने भनेर तयारी गर्दै बसेको बेला त भान्जीले फेरि पाउर पठाइदिए र मुला साग सिन्की बनाउने मुला पठाइदिनु भएको छ अब एक दुई दिनपछि यसको पालो आउँछ आज घुम्न जाने हो यसलाई एक दुई दिनपछि अब हामी स्ट्रबेरी बारी खेत के भन्छ पार्क स्ट्रबेरी पार्क जान लाछम अनि त्यही गरेर देखाउँछम है हाम्रो जाम गोराईमा स्ट्रबेरी खेती छ अवश्य जान होला सबै हैन हामी जादै छम के हुन्छ कस्तो हुन्छ उही गएर हजुरहरुलाई देखाउँछम है ल आइग दु आइग दिनु सबै हाय अलि उही गएर देखाउँछम है अरु ल आज बाटोमा पनि खिचिहालम भनेर हिँदै हिँदै स्ट्रबेरी स्ट्रबेरी खेती हेर्न ल हेलो भन्दिनु स्वामी ल हेलो भन्दिनु दिदी छोरी हाय हेलो हामी यसु पार्कमा घुम्न जान्छौ देउरा देउरानी र छोरो भरि पछि पछि आउँदै छन् सुस्त सुस्त Tino tina na san te vero dilo bai raso sasu sasu bani ore yer la ke bani la la bana bana chani ke bani yo ami ma sakthi bana na balakar ko chori ma ma gham parera yer na sakya chain hai ma balakar ko chori ma balakar banna na ko chori ali lota susta susta au sabai strawberry khane यस्तो मेहनत गरेर जानु पर्छ स्ट्रबेरी खानको लागि ब्लगर मान्छे त आटोमा जानु पर्दैन र पैसा छैन हो पैसा ब्लगबाट पछि पैसा आए भने दिन्छु ल आटोमा आऊ बेबी आऊ भागो भागो छोरी भागो भागो गुजी आयो के आउला छ नि गुजी आउला हो अबै भागो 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 सिटो भागो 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 कन्छ भागो भेटौ दिदीलाई दिदीलाई आमालाई भेटौ सित भाग्नुस
bagus bagus guci an lah sih guci bagus hai bandi sini eta lela hai guys bandi hai hai lah esta mehnat gari gari ami mehnat gari gari bhok lagi kote pas kau tuh jadi sama kita di orang bhok lagi re ini teh vera ciao ciao ekin ini naik dinas tuh ekin sakti ini thakin gua स्ट्रबेरी पाइने ठाउँ पनि आइपुग्यो रतनपुर रतनपुर चोक भन्दा अलिक हल्का माथि छ हाम्रो बगलहरू त्यहाँबाट आउँदै हुनुहुन्छ स्ट्रबेरी पाइने ठाउँ स्ट्रबेरी पाइन्छ पाइँदैन त्यो भरि थाहा भएन पाइन्छ भनेर एडमा देखेर सुनेर आएको उहाँ पर बारी खेत त देखिएको रहेछ छ कि छैन त्यो भरि थाहा भएन सोध्छौँ है हामी अहिले स्ट्रबेरी मान्छेहरू देखिरहनु भएको छ त्यहाँहरूलाई सोध्छौँ यहाँ के छ बिरुवाहरू पनि छ अनि प्लस छ के पाइन्छ भनेर आउनुहोस् स्ट्रबेरी खान आउनुभयो हजुरहरू ल स्ट्रबेरी खान आउनु भएको छ पाइन्छ पाइन्न त्यो भरि अहिले सोधेपछि थाहा हुन्छ त्यसपछि मान्छेहरू पनि हेर्नु आउनुभएको छ स्ट्रबेरी खेती देखेर दाङमा पहिलोचोटि कसैले गरेको गचेको भएर स्ट्रबेरी खेती हल्का हल्का फल्या छ नपाइने नपाइने स्याने स्ट्रबेरी खाने स्याने यता आएर स्ट्रबेरी खाने हो मिठो लाग्छ ल कति खान्छौ कति खाने स्ट्रबेरी भन बहिनीमा लागे कति खाने हो भनिदेऊ स्ट्रबेरी कति खाने धेरै खाने ल हाम्रो दाङमा पहिलोचोटि स्ट्रबेरी नै स्ट्रबेरी खेती देखेर तिमीलाई कस्तो लागेको छ भन्दै खुसी छौ राम्रो लाग्छ नि हजुरहरू भनिदिनुहोस् त हाम्रो एकदम राम्रो आफ्नो हाम्रो दाङमा पनि स्ट्रबेरी खेती हुन लागे रहेछ एकदम खुसी छौँ हो हजुर मम्मी कस्तो लाग्छ अति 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 राम्रो लाग्यो हो ल हो त म पनि खुसी नै छु हाम्रो दाङ गराईमा स्ट्रबेरी खेती स्ट्रबेरी खेतीको साउनी यहाँ हुनुहुन्छ अनि हामीले सुनेर आएको थियौँ टिकट छ अरे टिकट सिस्टम छैन है छैन आफै टिपेर हजुरहरूले आफै भेट्नुहुन्छ है टिप्न पनि पाइन्छ जान त दिँदैन बच्चाले काँचो टिपेर फालिदिन्छन् कि हजुर कहिलेदेखि सुरु गर्नुभएको हामीले सुरु गरेको त भयो असोजदेखि हो असोजदेखि है हजुर हजुर चटपटे खानालाई स्ट्रबेरी खाना आ बेला भोक लागेर चटपटे खानालाई सब रेडी हुनुहुन्छ स्ट्रबेरी पनि पायौँ हामीले चटपटे पनि खाने छ छोरीहरू पसलमा
सामान किन दिनमा त 100-150 नसकी हुन्न यो छोरी सन्ध्या बत्ती बालेर मम्मीले पितृलाई ससुरा बुवालाई बत्ती बाल्दै हुन् सन्ध्या बत्ती पूजा भाडा छतमा बसेर पूजा भाडा मार्दैछु हाम्रो यस्तो छतमा बस पार्क सब देखिया छ सेवार खोला पुल ए पुल होइन खोला सेवार खोला कति वर्ष सेवार खोला त्यो पहेलो छ नि त्यो मामा ससुरा घर हाम्रो भ्यू हेर्नु न दाङखोराई बस पार्कको भ्यू बाँच्ने भनेको भाडा पूजा भाडा पूर्णको यो दिउँछ त्यही भएर अहिले माझ्दैछु सामान भोलि बिहान पूजा गर्न सजिलो हुन्छ नि त अहिले माझेपछि होइन राति भए पनि मोबाइलमा उज्यालो देखिया छ तर चिल्लो हुन्छ भाडा पनि कति चिल्लो हो कति चिल्लो चिसो माथि छतमा भएर होला क्या झन् कति चिसो हावा चलेको टोपी पनि नलाएर बस्यो पोल्छ दिउँसोभरि घाममा बस्ने हो छतमा बस्ने गरेर कतिका भाडा हो त सकिने नसकिने नजारा हेर्न त मजा आउँछ कसले के गरिरहेछ पुलमा हाँडेर कसले के गरिरहेछ भन्दै छतमा हेऱ्यो छतमा बस्यो बसबाकतिर हेऱ्यो पुलतिर हेऱ्यो रमाइलो भएको छ कसले के गर्छ भन्दै हेर्दै बस्दै बस पार्कको छेउमा घर भएको फाइदा हो कि देखाउन मिल्ने भए त हजुरबाट देखाइदिन्थे मलाई मात्रै थाहा छ कति चिसो हावा झोला छतमा कति बेला भ्याइएला र म भागेर गएर टोपी र ज्याकेट लाम्ला पनि भ्याइँदै भ्याइन्न त ओहो पछाडि देखिन्छ देखिन्छ हेर्नुहोस् न पछाडि कपडा कति हल्लिरहेछ देख्नु भयो जताबाट पनि मैले हजुरहरूलाई देखाएरै छाडेँ थाहा पछाडि कपडा हाल्ने थाहा भयो भने देख्नु भएको छ कि नै यो रात साँझमा लाग्यो लाग्यो बस पार्कको पनि झिलिमिली भयो पनि झिलिमिली भयो चम्क्यो
लिख कटल के बटल के न टल के न टल के अब न टल के हैन राति पक्का भाडा मिस न लाग टल के टल के छ न टल के टल के दिन सबै मिसि भए सक्यो रात पर्यो देख्नु भ गर्दा गर्दै झिलिमिली यति भाडा मिस्दा रात पर्छ के ल आजलाई यति नै Bye everyone. Bye everyone.